त्यसकोमा लाग्छ भन्नेमा ए होइन यो त यो हाम्रै हो तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त, यो त टेबल टक गरेर मिलेर पो कुरा गर्ने हो नि त, यहाँ त झडा झडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झडा बनाइरहेको छ कि, अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। नमस्कार दर्शकहरू, दर्शकहरू, नायिका वर्षा राउतले नेपाल सिमानाको बारेमा बोल्दाखेरि भारतीय साथीहरूसँग कसरी फेस गरौँ भनेर दिएको अभिव्यक्तिले यति बेला सामाजिक सञ्जाल तातेको छ, उनको निकै नै ट्रोलहरू बनेको छ। यस विषयमा उनले स्पष्टीकरण दिएकी छिन्, हामी यस विषयमा चर्चा गर्दैछौँ। दर्शकहरू, नायिका वर्षा राउतको अभिव्यक्तिले शनिबारदेखि सामाजिक सञ्जाल तातेको छ, अब आफूले भारतीय साथीहरूसँग कसरी कुरा गर्नु भनेर दिएको एक अभिव्यक्ति पछि उनको चर्को आलोचना भएको, सामाजिक सञ्जाल र मिडियामा आलोचना भएपछि नायिका वर्षा राउतले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिने क्षमा मागेकी छन्। नायिका वर्षा राउत लेखेकी छिन्, कलाकार हुँ, त्यसमाथि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु, तर एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो यसले मलाई भावनात्मक ठेस पुगेको छ। प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा चिप्लो चिप्लियो होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि तलमाथि परेकी छैन। वर्षाले आफू नेपाली भएकोमा गर्व छ पनि भनेकी छिन्। वर्ष अगाडि भन्दछन्, हाल लिम्पियाधुरा लिपुलेक र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्य निष्ठता देखाएको छ म त्यसको समर्थनमा अग्रपन्थीमा उभिन तयार छु, तर म जस्तो एउटा व्यक्ति एउटा नागरिकले मात्र समर्थन गरेर हुँदिन, हामी सबै नेपालीसँगै उभिएर समर्थन गर्नुपर्छ, वार्ता गर्ने उचित वातावरणको समर्थन गर्नुपर्छ, सत्य र तथ्यको समर्थन गर्नुपर्छ। वर्षाले दुई छिमेकीको प्रगाढ सम्बन्धको समर्थन गर्नुपर्ने भन्दै हाम्रो रोटी र बेटीको सम्बन्धको पनि समर्थन गर्न आवश्यक रहेको खुलाएकी छिन्। उनले यस्तो समयमा केही भड्काउ व्यक्तिहरूले आक्रमण गर्न सक्ने भन्दै सचेत पनि गराएकी छिन्। वर्षाले भनेकी छिन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न भड्काउ तत्त्वहरू लागेका छन्, जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट पनि देख्न थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस् मैले यही भन्न खोजेको हुँ। आफूले बोलेको केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोलेको होला भन्दै उनी लेखेकी छिन्, मैले बोलेका शब्दहरूको टेढिएर अर्थ लागे होला, यस्तो परिस्थिति खडा भएको म क्षमा प्रार्थी छु, अब आइन्दा यसरी बोल्दा पक्कै पनि हेक्का राख्नेछु, जय नेपाल जय नेपाली। नायिका राउतले एक युट्युबमा दिएको अन्तर्वार्तामा दुई देशको मिडियाले झगडाको माहौल बनाउँदा भारतीय साथीसँग आफूले बोल्न पनि अप्ठ्यारो भएको बताएकी थिइन्। यसै विषयमा उनले स्पष्टीकरण पनि दिएकी छिन्। दर्शकहरू, हामी तपाईँहरूलाई माथि भिडियोमा भन्दैसक्यौँ, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।